नेपाल र भारत बीचको सीमा विवादलाई लिएर भारतीय राष्ट्रिय कांग्रेसले चासो देखाएको छ। कांग्रेसका पूर्व अध्यक्ष तथा नेता राहुल गान्धीले नेपाल र भारत बीच अहिले सतहमा आएको सीमा विवादबारे भारतीय जनता पार्टीको सरकार अर्थात् मोदी सरकार पारदर्शी नभएको आरोप लगाएका छन्। राष्ट्रिय कांग्रेसले मंगलबार गरेको यी पत्रकार सम्मेलनमा गान्धीले नेपाल र चीनसँग भारतको सीमा विवाद किन भइरहेको छ यसबारे सरकारले स्पष्ट जानकारी दिनुपर्ने उल्लेख गर्दै यो समस्या तत्काल समाधान गर्न माग गरेका छन्। यो विवादको पछिल्लो अवस्थाका बारेमा कांग्रेस जानकार नरहेको बताउँदै गान्धीले भनेका थिए, स्पष्ट जानकारी नआएसम्म विवादबारे बोल्दा झन अन्यल आउँछ। यसअघि भारतीय कांग्रेसका प्रवक्ता अशोक सिन्होईले ट्विट गर्दै नेपाल जस्तो दशकौं पुरानो घनिष्ठ मित्रसँग भारतको निकै ठूलो दूरी बढाउँदा सरकारले जवाफ दिनुपर्ने उल्लेख गरेका थिए। नेपालसँग सीमा विवादमा आएको भारतले अर्को ठूलो छिमेकी चीनसँग पनि सीमाकै बीचमा एक बेला तनाव उत्पन्न भएको छ। सिक्किम र लद्दाखको सीमावर्ती क्षेत्रमा सीमालाई लिएर यी दुई मुलुकबीच केही दिन यता निकै तनाव बढिरहेको छ। विभिन्न समाचारहरू आइरहेका छन् र सुरक्षा बैठकहरू तारान्तार भइरहेका छन्। नेपालसँगको सीमा विवाद पनि चीनसँग जोडेर त्यहाँको सुरक्षा निकायले हेरेको विषय थप गम्भीर रहेको छ। नेपाली भूभाग अतिक्रमण गरी मानसरोवर जाने सडक निर्माण गरेको र त्यसको उद्घाटन रक्षा मन्त्री राजनाथ सिंहले गरेपछि यो विवादले थप उचाइ लिएको हो। भारतीयहरू नेपाल हुँदै मानसरोवर जाने गरेकोमा दिल्लीबाट छोटो रुटको रूपमा त्यसलाई विस्तार गरिएको हो। राहुल 2 वर्ष अघि नेपालको बाटो हुँदै मानसरोवरको यात्रामा निस्केका थिए। सीमाको विषयमा कांग्रेस लगायत विपक्षी दलले नेपालप्रति कस्तो नीति लिने स्पष्ट पारेका छैनन्, जबकि भारतले आर्थिक नाकाबन्दी 2072 सालमा लगाउँदा संसदमा नै कुरा उठाएका थिए। यसैबीच परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतलाई कालापानी क्षेत्रबाट सेना हटाएर दुई देशबीचको विवादलाई यथास्थितिमा राख्न आग्रह गरेका छन्। मन्त्री गेवालीले सुगौली सन्धिका अक्षर र भावना दुवैलाई सम्मान गर्न पनि भारतलाई भनेका छन्। भारतीय पत्रिका द हिन्दूसँगको अन्तर्वार्तामा परराष्ट्र मन्त्री गेवालीले भनेका छन्, कालापानीबाट सेना फिर्ता गरी सो भूभाग नेपाललाई फिर्ता गरेको अवस्थामा मात्र सुगौली सन्धिलाई सम्मान गरेको ठहर छ। भारतसँगको हार्दिकतापूर्ण सम्बन्ध आफ्नो प्राथमिकतामा रहेको भन्दै उनले वार्ताबाटै समस्या समाधानमा जोड दिएका छन्। मन्त्री गेवालीले भनेका छन्, भारतले नेपाली भूभागमा एकतर्फी रूपमा सडक बनाउनु हुँदैन थियो र वार्ताबाटै समस्या समाधान गर्नुपर्ने थियो भन्ने कुरामा पुनः हामी जोड दिन चाहन्छौँ। भारतले एकतर्फी रूपमा नेपालको कालापानी लगायतका क्षेत्रमा समेट्दै नक्सा सार्वजनिक गरेर नेपाललाई दुखी बनाएको उनले बताएका छन्। उनले भारतले विगतका सहमतिको ठाडो उल्लङ्घन गरेको पनि बताएका छन्। भारतले एकतर्फी नक्सा सार्वजनिक गर्नु सन् 1997 मा तत्कालीन प्रधानमन्त्री इन्द्र कुमार गुजरालको काठमाडौँ भ्रमणका बेला भएको सहमतिको ठाडो उल्लङ्घन हो, उनले भनेका छन्। सो भ्रमणमा कालापानी र सुस्ता लगायतका क्षेत्रलाई विवादित भूमि मान्दै दुवै देशको संयुक्त वार्ता टोली मार्फत समस्या समाधान गर्ने सहमति भएको थियो। संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्ताव छिटो पारित हुन नसक्नुलाई पछाडि हट्ने सङ्केतका रूपमा भारतमा व्याख्या भइरहेका बेला मन्त्री गेवालीले यो प्रस्ताव चाँडै पारित हुने र त्यसका लागि फास्ट ट्र्याक विधि अपनाइने समेत बताएका छन्। नेपालको अत्यावधिक नक्सा अनुसार संविधानको अनुसूची 3 मा रहेको निशान छाप संशोधन गर्न संसद सचिवालयमा सरकारले दर्ता गरेको विधेयक बुधबार प्रतिनिधि सभामा टेबुल हुन सकेन, जबकि संसदमा टेबुल गर्ने सम्भावित कार्यसूची समेत संसद सचिवालयले पहिले सार्वजनिक गरिसकेको थियो। बुधबार अपराह्न 2 बजे बस्ने कार्यतालिका रहेको संसदको बैठकको केही अघि कार्यसूचीबाट उक्त विधेयक हटाइयो। त्यसपछि राजनीतिक वृत्तमा नयाँ खालको प्रबन्धन सुरु भएको हो। छुच्चो स्वभाव भएको मानिने भारतीय मिडिया त झन् नेपाल एक कदम पछि हट्नु भारतीय कूटनीतिक जित रहेको समेत प्रसारण गरिदिए। तर वास्तवमा संसदको कार्यसूची हेरफेर हुनु कुनै नौलो परिघटना थिएन। तत्कालीन संविधान सभाका अध्यक्ष समेत रहेका सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले यो अत्यन्त सानो कुरा थियो, सम्भावित कार्यसूची नै हट्न पनि सक्छ है भनेर भनिएको हो। तर यसमा राजनीति सुरु भयो, उनले भने। नेपालको सुदूरपश्चिम क्षेत्रसँगको नेपाल भारत सिमाना फेरि एकपल्ट चर्चामा आएको हो। रेम्प्याधुरा लिपुलेख सहितको कालापानी क्षेत्रमा भारतले अनधिकृत ढङ्गले सडक निर्माण गर्नाले जुन मामिला चर्कन पुगेको छ। गत कार्तिकमा दिल्लीका भारतीय शासकहरूले भारतको नयाँ राजनीतिक नक्सा प्रकाशित गरेकै वखत काठमाडौँमा परराष्ट्र मन्त्रालयले त्यस नक्सामा नेपाली भूमि भारततर्फ परेकोमा आपत्ति जनाएको थियो र छिमेकीसँग असल सम्बन्ध कायम राख्ने मनसायले परराष्ट्रले त्यो विवादको विषय द्विपक्षीय कूटनीतिक कुराकानी मार्फत टुङ्ग्याइने पनि पहल गरेको हो। तर नेपाली पक्षको त्यस
प्रति दिल्लीले अपेक्षा गरि नै रह्यो, कुनै औपचारिक उत्तर पठाएन। नेपाल यद्यपि उत्तरको प्रतीक्षामा नै छ। सीमा बीचमा यसबीच शनिबार अर्थात् वैशाख 27 गते परराष्ट्रले अर्को वक्तव्य जारी गर्नुपर्ने अवस्था आइपर्यो र विगतका सीमा बारेकका सबै प्रसङ्ग उल्लेख गर्न नेपाली पक्ष बाध्य हुन पुग्यो। यसै क्रममा 5 वर्ष अघि प्रधानमन्त्री नरेन्द्र मोदी चीन यात्रामा छँदा पारिएको सम्झौतामा लिपुलेखलाई पनि उनीहरूबीचको व्यापारिक नाका सामेल गरिएकोमा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले दुवै देशका सरकारसँग तत्काल असहमति जनाएका थिए। खासमा यो समूह दुई देशबीचमा सम्बन्धलाई जटिलता मुक्त तुल्याई सुमधुर गराउने ध्यायले नै दुवै सरकारको सहमतिबाट गठन गरिएको थियो, जसले आफ्नो काम गरेको लामो समय भइसक्दा पनि भारतीय प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश गर्ने अवसर पाएको छैन। नेपाली पक्षले यसअघि नेपाल भारत सिमानाका सुल्झाना बाँकी रहेकाहरूको प्रश्नको हल कूटनीतिक माध्यमबाट गर्ने प्रस्तावबारे दिल्लीलाई पटक पटक स्मरण गराएको थियो। यसपल्टको वक्तव्य परराष्ट्र मन्त्रालयले प्रबुद्ध समूह व्यक्ति अर्थात् EPG को समेत जिकिर गरेको छ, जसको प्रतिवेदन बुझेर लिन नेपाल सरकार तत्पर रहेको जानकारी भारतीय पक्षलाई दिएको छ। यी लगायतका मुद्दाहरूको उल्लेख गरेर नेपाली पक्षले द्विपक्षीय कूटनीतिक संयन्त्रको माध्यमबाटै दीर्घकालीन समाधान खोज्ने प्रयत्न गरेको देखिन्छ। तर अर्को पक्ष निरन्तर उपेक्षा भाव प्रदर्शन गरिरहने हो भने नेपालले आफ्नो मामिलालाई अन्तर्राष्ट्रिय जनमत र कानुनी संरक्षणका लागि उपलब्ध भव्य विकल्पमा अन्य विकल्पमा जानुपर्ने हुन्छ। राष्ट्रसङ्घीय सुरक्षा परिषदको स्थायी सदस्यताको निम्ति प्रयत्नरत भारतका लागि नेपाल जस्तो निकट छिमेकीसँगको सम्बन्ध समेत सुखद नहुनु राम्रो सङ्केत ठानिने छैन। बङ्गलादेश र श्रीलङ्कासँग न्यानो सम्बन्ध छैन नै पाकिस्तानसँगको सम्बन्ध सधैँजसो शत्रुतापूर्ण रहिआएको छ। पछिल्लो समय भारत र चीन बीच विवाद बढेपछि युएनले यसको बारेमा चासो राखेको छ। संयुक्त राष्ट्र सङ्घका प्रवक्ताले यस विषयमा तनाव बढाउने किसिमका गतिविधि नगर्न दुवै देशलाई आग्रह गरेका छन्। साथै मध्यस्थता कसले गर्ने भनेर छान्ने काम सम्बन्धित देशहरूकै भएको पनि उनको भनाइरहेको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार मात्रै चीन र भारतको सीमा विवादमा मध्यस्थता गर्ने प्रतिक्रिया दिएका थिए। राष्ट्रसङ्घीय प्रवक्ता स्टेफेन दुजारिकले भनेका छन्, उनीहरू कसले मध्यस्थता गरोस् भन्ने चाहन्छन्, यो उनीहरूको निर्णय हो। हामीले परिस्थितिलाई स्पष्ट रूपमा हेरेका छौँ, साथै सम्बन्धित पक्षहरूलाई तनाव उत्पन्न हुने सबै गतिविधिबाट टाढा रहन आग्रह गर्दछौँ उनले भने। अमेरिकी राष्ट्रपति ट्रम्पले यसअघि अमेरिका मध्यस्थता गर्न तयार रहेको र त्यसका लागि सक्षम पनि रहेको बताएका थिए। हालैको पत्रकार सम्मेलनको क्रममा राष्ट्रसङ्घीय प्रवक्ता स्टेफेनले भने ट्रम्पको अभिव्यक्तिलाई खण्डन गर्दै अभिव्यक्ति दिएका हुन्। उनलाई ट्रम्पले मध्यस्थताको चाहना राखेको बारे प्रश्न सोधिएको थियो। पछिल्लो समय चीन र भारतका सीमा क्षेत्रमा लद्दाख र उत्तरी सिक्किम लगायतका स्थानमा सेनाहरूबीच झडप भइरहेको छ। भारतले आफ्ना सेनाको सीमा गस्तीमा चिनिया सेनाले बाधा पुर्याएको बताउँदै आएको छ। तर केही सेनाहरूबीच भनाभन भएको भिडियो समेत सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। मार्चदेखि नै दुई देशका सेनाहरूबीच कैयौँ पटक झडप भएको र केही सिपाहीहरू समेत घाइते भएको बताइएको छ।